भनिन्छ युद्ध र प्रेममा सबै कुरा जायज हुन्छ। नेपाली नेताहरूका लागि राजनीतिमा पनि सबै कुरा जायज हुन थालेको छ। 32 सिटको माओवादीको सरकारको नेतृत्व गर्ने जनमत होइन, तर त्यही 32 सिटे माओवादीले 90 र 80 सिट हाराहारीका काङ्ग्रेस र एमालेलाई फनी घुमाएको छ। काङ्ग्रेस र एमाले माओवादीसँग मिल्न पाएकोमा दङ्ग छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कहिले काङ्ग्रेस र कहिले एमालेको काँधमा चढेर 1.5 वर्षदेखि प्रधानमन्त्रीमा टिकिरहेका छन्। चारित्रिक कमजोरी, आर्थिक घोटाला, बिचौलियाहरूसितको साँठगाँठ, विलासी जीवनशैलीका कारण नेताहरूमा सैद्धान्तिक विचलन आएको छ। सादा जीवन र जनताको सुख दुःखमा साथ दिने कुरा हराइसक्यो। परिवार नाताको तर पार्टीभित्रका झुन्डलाई मात्र संरक्षण गर्ने नेतृत्वको कारण भ्रष्टाचार मौलाएको छ। सत्ताका लागि अपराध पनि क्षम्य हुन थालेको छ। दलहरूमा संरक्षणवाद विकास हुनाले बदनाम बनेका छन्। दलमा असल मानिसहरू सिला खोज्नुपर्ने अवस्था सिर्जना भएको छ। दलका कार्यालय र भेलामा राजनीतिक विमर्श र सैद्धान्तिक बहस शून्य बराबर भइसकेका छन्। दलका कार्यालयहरू प्राण बिनाका साइनबोर्ड झुनिएका दरबार मात्र भएका छन्। जनताको मतबाट अझै 5 वर्ष सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने जिम्मेवारी प्राप्त भए पनि विकल्प भनेका साना दलहरू सत्ता मोहकै कारण बदनामित बनिरहेका छन्। प्रतिपक्षमा बसेर देश र जनताको आवाज घन्काउनु पर्ने दलहरू सत्ताको बार्गेनिङमा रमाइरहेका छन्। लोकतन्त्रमा चाहिँ अभिमत, जनताले जे आदेश दिन्छन् त्यसलाई परिपालन गर्नुपर्ने हुन्छ। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी 20-21 सिटमा विजयी बनेको छ। 20-21 सिटमा भनेको जनताका आवाज लिएर हाउसमा घन्काउने, अर्को चुनावको लागि आफ्नो वातावरण बलियो बनाउने यो आदेश हो। जुन राजनीतिक अस्थिरताको व्याप्तता अहिले छ हाम्रो राजनीतिमा, त्यसको समाधान भनेको चाहिँ काङ्ग्रेस एमाले आलो पालो सरकार बनाइदिनु। त्यो भयो भने यो च्याँके थाप्ने जुन प्रवृत्ति छ त्यसले टाउकै उठाउन पाउँदैन। साना साना दलहरूको जुन अहिले किसिमको रोजी छाडी छ त्यो खेल अगाडि आउनै पाउँदैन। सत्ताको चास्नीले नयाँ र साना दललाई मात लागेको छ। त्यसैले उनीहरूले जनतासँग गरेका प्रतिबद्धता सबै भुलेका छन्। उनीहरूको एउटै लक्ष्य बनेको छ सत्ता। माओवादी मात्र होइन, रासोपा, नागरिक उन्मुक्ति पार्टी, जसपा, एकीकृत समाजवादी लगायतका सबै दल सत्ता बिना बस्नै नसक्ने भएका छन्। जनताको मुद्दामा उनीहरूलाई कुनै प्रवाह नै छैन। बार्गेनिङ गरेकै कारण एकीकृत समाजवादीले सुदूरपश्चिमको मुख्यमन्त्री हत्याउन सफल भएको छ। गठबन्धन बनेकै थिएन र अब कसरी फुट्यो भन्ने मानव बनिसकेको निष्कर्ष निकाल्ने हो भने सुदूरपश्चिमबाट यो गठबन्धन विभाजित हुने, विभाजन हुने, फुट्ने, टुक्रिने यो प्रक्रिया अगाडि बढ्यो। जब सहयात्री दलहरू जसले नेतृत्व गरिरहेको छ उनीहरूबाटै अविश्वास सिर्जना भएपछि, घाट भएपछि, हिजो गरेको सहमतिहरू कार्यान्वयन नगरेपछि अनि न विभाजन नहुने अथवा विश्वस्त हुने कुनै आधारै भेटिएन। त्यसैले अब हामीले नयाँ, अब सबैले आफ्नै अनुकूलको सरकार बनाउने कुरा हुन्छ, अब हामीले पनि आफ्नै अनुकूलको सरकार बनाउँछौँ। सुदूरपश्चिमबाट उदाएको नागरिक उन्मुक्ति पार्टी सत्ता मोहकै कारण पार्टी मात्र होइन पारिवारिक सम्बन्ध नै बिग्रने अवस्थामा पुगेको छ। मधेसको आवाज सदनमा बुलन्द पार्ने अठोटका साथ उदाएका सिके राउत नेतृत्वको जनमत पार्टी पनि अहिले सत्ताकै लागि मरिहत्या गरिरहेको छ। जनमत पार्टी मन्त्रीको राजीनामा माग्दै हिँडेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका मन्त्रीको बचाउ गर्दै हिँड्नुपर्ने बाध्यता छ। साना दल निर्णायकभन्दा ठुला दल काङ्ग्रेस र एमाले पालो प्यालो किनाराका साँची बस्ने अवस्था छ। काङ्ग्रेस र एमाले मिल्ने हो भने सरकार गठन र सञ्चालनमा अन्य कुनै पनि दलको आवश्यकता पर्दैन। काङ्ग्रेस र एमाले मिल्यो भने अन्य दलको बार्गेनिङको सटर स्वतः बन्द हुनेछ। तर एमालेसँग हाम्रो कुराकानी हुनुपर्छ, संवाद हुनुपर्छ। केमा संवाद हुनुपर्छ? यो गठबन्धनको राजनीति अन्त्य गर्ने कुरामा काङ्ग्रेस र एमाले मिलेर गर्नुपर्छ। मिल्छ, सकिन्छ, संविधान संशोधन गरौँ, निर्वाचनको प्रणाली बदलौँ। सकिँदैन भने कानुन संशोधन गरौँ। र काङ्ग्रेस र एमाले मिल्यो भने कानुन संशोधन गर्न सकिन्छ। र काङ्ग्रेस र एमाले मिलेर सब दुइटै मिलेर के गरौँ भने यो टोल टोलमा खुलेको जुन सानसानो पसलहरू छ त्यो सानसानो पसलहरू बन्द गराइदिउँ। प्रतिस्पर्धा ठुल्ठुलो पार्टी गरौँ,
ठुला त किसाना दल समेत सत्ता मोहमा चुर्लुम्मा डुबुल्की मार्दा देश र जनताको आवाज सडकदेखि सदनसम्म शून्य प्राय छ। राजनीति सत्ता र शक्तिमा केन्द्रित हुँदा व्यथिति भ्रष्टाचार र अस्थिरता दिन दुई गुणा रात चौगुणाले बढिरहेको छ। देशको मुहार र जनताको जीवनस्तर परिवर्तन गर्ने अभिभार बोकेका दलहरू नै सत्ता हत्याउने खेलमा लागिरहँदा आम सर्वसाधारण सधैँ महँगी र बेरोजगारीको चपेटामा परेका छन्। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।